एलजी को टिमहरुको पुश आइसक्नु भएको छ एउटा कम्पाउन्ड यहाँ होल्ड गरेर बस्नु भएको थियो यो स्कोर होल्ड गरेर बस्नु भएको थियो एलजी को टिमहरु एनजी को टिमले पुश गर्नु भएको छ एनजी को ब्याटर हुनुहुन्छ एलजी को पार्टी टाइम यहाँ नक भइसक्नु भयो एलजी को मिस्टर कंकर पनि नक एलजी को बाँकी एकजना मात्रै हुनु भएको छ यतापट्टि के भएको नाम मिस्टर फेलर मात्रै बाँकी हुन्छ नामै फेलर रहेछ सो एलजी को टिम फिनिश हुने सक्ने सम्भावना तीनजना नक गर्नु भएको छ फिनिश पनि गरिनु भयो एन्ड होल्ड गर्नु भएको छ तलबाट कोही नाउन भनेर नेड आउन सक्छ नेडले फिनिश हुन सक्छ यतिकै ओके नेड गयो नक पनि गर्दियो नेडले ओके पुश गर्ने कोसिसमा दुईजना पुश आउनु भयो दुईपट्टि बक्समा चाहिँ एलजी को टिमहरु एलजी को ताण्डवले फेरि पनि नेड पिन गर्नुभयो र फाइनल छिनु भयो एलजी को टिमबाट एलजी यहाँ नक भइसक्नु भयो र फेलर मात्रै बाँकी पर्नु भएको छ एचपी लो छ फायर पनि आइसक्यो र यहाँ एलजी को टिमलाई एनजीले मजाले हेरेका छन् स्टार बोय यहाँ नक पनि खाइसके नजिकै डिडब्ल्यू को टिम थियो उसले पनि नक खाइसके जोनको बाहिर परेका छन् जोनको ड्यामेज धेरै छ र टिम 3 को प्लेयर सायद देखिसक्नु भएको छ उहाँको टिमको क्लोजमा प्लेयरहरु आइसकेका छन् देखिसक्नु भएको छ र एनजी को टिम माथिपट्टि होल्ड गरेर सायद देखेका छन् केटी च्याम्प यतापट्टि तलपट्टि बस्नु भएको थियो तर डिडब्ल्यू को म्याक्लेरन यहाँ फिनिस गरिदिनु भयो एनजी को बदलले होल्ड गरेर यतापट्टि हाम्रो नेडोपी ब्रदर बिचरा एक्लै भइसके स्टार बोय पनि क्लोजमा भइसकेका छन् देखेका छन् एकै अर्कालाई स्मोक शट र स्टार उभिए अनि प्लेयरको फर्स्टमा नक पनि गरिदिए र रोहनले नक गर्नुपर्ने हो स्टार बोयलाई गरि पनि सकेका छन् नेडोपीले नक निकाल्नु पर्ने हो किल निकाल्नु पर्ने हो तब त नेडोपीलाई यहाँ मोली गयो नेडोपी फिनिस हुनवाला छन् फिनिस पनि भइसके बाँकी दुई टिम सेकेन्ड पोजिसन पुगिएको सिचुएसन छ र यहाँ फिनिस भइसक्यो प्लेयरको टिमको सेकेन्ड पोजिसन भयो अनि एनजीको टिमबाट यहाँनिर सेकेन्ड भइसकेको तीन एनजीको टिममा आएका छन् आज टिम यहाँ गर्दै एनजीको टिमलाई एनजीको ब्रदर सेन्पा यहाँ फिनिस हुनेवाला छ बाँकी उसको टिमहरू यहाँ सायद पुश गर्न या त कभर दिनको लागि आइसकेका छन् ब्यागै आए क्लोजमा र सेन्पाई त नकै छन् गाडी फुट्नेवाला छ गाडी फुट्यो भने सेन्पाई फिनिस पनि हुनेछन् ब्यागैको एचपी एकदमै 180 छ तिम्रो 8 को प्लेयरहरू र एब्सेन्ट प्लेयर पनि नगरे डेमन बाँकी छन् नम्बर 20 बाट मात्रै डेमन बाँकी छन् तिनजना पुश गरे भनेपछि फिनिस गर्न सकिन्छ पुश पनि आइसक्यो र फिनिस पनि गरिसकेका छन् एनजीको आफ्नो डिभिएनको टिम पनि आइसक्नु भएको छ लाइक गर्दै गरौँ सबैजनाले ओके डिभिएनको जिजोलाई नक एनजीको ब्याटबाट एमफुलको नक पनि गरिदिए पुस्ताको आइसक्यो र प्लेयरको टिम यहाँ फिनिस हुन सक्ने अवस्था छ किनकि धेरै उ छैन प्लेयरको प्लेयर क्लोजमा नक गरिदिनु भयो तर उता अर्को टिमले यहाँ प्लेयरको टिमलाई फिनिस गर्नुभयो बाँकी दुई टिम रहेका छन् पारिपट्टि गाडी बढ्दैछन् जोन छैन जोनको ड्यामेज पनि धेरै छ एक्सपेन्ड फिनिस हुनेवाला छन् जोनले फिनिस भइसकेका छन् तर फायरले पनि फिनिस भएछ ओके एनजीको टिमबाट चिकन भइसक्यो टेबल टप गर्नको लागि हल्का होल्ड गरेर खेल्नुभयो भने सायद बेटर हुन्छ लाग्छ मलाई तर यो एकदमै फिनिस हुनुभयो भने पोइन्ट आउँदैन किल पनि पुश गरौँ फिनिस गरौँ यहाँनिर स्ट्राइबर अगाडि बढिसकेका छन् ओपनमा छन् नक झट्टै खाएका थिए तर भएन तर उतापट्टि आश र रिभाइभ चल्दैछ भित्रपट्टि रिभाइभ साइड गरि पनि सक्नु भएको छ एक्स्ट्रा बोयलाई हेर्यौँ बाहिरपट्टि सुतेर बस्नु भएको छ एचपी लो छ दुईजनाको एचपी लो छ बुममा पुस जानुभयो र यहाँ लो छ एचपी लो छ पछाडिपट्टि बस्नु भएको छ पछाडि देख्नु भएको छैन उहाँले नक पनि गरिदिनु भयो ओ भाइ बाबाजी मात्रै हुनुहुन्छ र एचपी टिमलाई न्यान्जीको टिमलाई यहाँ बुममा पुस गरेर फिनिस पनि गरिसक्नु भएको छ 4 किल उठाउनु भयो सो नट ब्याड दुई टिम ब्याक टु ब्याक चिकन भएको छ एनजीको टिमबाट यो पालि पनि भयो भने टिम गेम नन स्टप चिकन हुनेवाला छ एनजीको टिमको सो दुईजना बाँकी जोन सर्यो नेक्स्ट जोन कता पर्छ जेओडी एन्ड एनजी ओके एनजीतिर परे जोन है त मिठो साथ यो जोनले यहाँ भित्र छिरिसक्नु भएको छ स्टार बोय पनि छ क्लोजमा यसलाई यहाँ नक ननिकाल्ने भएदेखि सायद यसलाई सजिलो हुन्छ होला सायद तर यसमा नक भयो भनेदेखि गाह्रो हुनेवाला छ यसमा गर्नुभएको छ जोनको ड्यामेज खाँदै अगाडि बढ्दैछन् यसले नक निकाल्नु पर्ने हो स्टार बोयलाई त निकालेन या चाहिँ कास्को आइसकेका छन् कास्को नक भयो र यस पनि नक भइसक्यो जो जोनको छेउमा छिर्नु भएको थियो फेरि पनि जोनले अझै उतिपट्टि तानेको छ लेफ्टतिर तानेको छ 20 छुटेका छन् एनजीको टिमबाट यहाँ सायद आजको गेमको फर्स्ट पोजिसन लिइसक्नु भएको छ उहाँहरूले
एसपीएफ को एगल मात्रै बाहेक 2v1 को सिचुएसन छ सो अहिले हामी हेर्न सक्छौं एनजी को टिमले चिकन खानै पर्ने हुन्छ बाध्यता छ बाध्यतै छ 1v1 हुनुभयो बाँकी लास्टमा सेन्पाइको नक भइसकेका छन् स्काई बयको हातमा छ यहाँनिर चिकन गर्नको लागि त टिम टेले दिइसकेका छन् यहाँबाट देखिसके फायर गरे र फिनिस गरिदिए एनजीबाट 3टा गेम नन स्टप चिकन डिनर ओ भाइ ओके 3-3-6 एक साथ किल गर्दै सेन्पाई नेक्स्ट अफ स्टार भएर ब्याड बयको हामी मिठो गेम देख्न सक्छौं आज रेङ्गल मिरामार अनि स्यानोकको म्याच थियो सो 3टा गेमले उनीहरूले यहाँनिर चिकन निकालिसकेका छन् ओपीला एनजी को टिमलाई बिग शाउट आउट छ होला खेल्ने वाला छौँ एनजीलाई बताइदिउँ सबैजनाले एनजी को टिम ओपी च्याट लेखिदिउँ त एकछिन राम्रो ब्याक टु ब्याक चिकन खानु भएको छ सो च्याटमा एनजी ओपी लेखिदिउँ त सबैजनाले